नेकपाको विभाजन र त्यसपछि एमालेमै आएको फुटले पुगेको क्षति र हाल सत्ता गठबन्धनको खतरा महसुस गर्दै एमाले ससाना शक्तिहरूसँग एकता तथा प्रभावशाली नेताहरूलाई पार्टी प्रवेश गराउने रणनीति बनाएको देखिन्छ एमसिसी सम्झौता र चुनावी गठबन्धनको विषयमा सत्तारूढ गठबन्धनभित्र खटपट देखिँदा गठबन्धन तोड्न विभिन्न कार्डहरू प्रयोग गरिरहेको एमाले साना शक्तिहरूसँग चुनावी तालमेल गर्न थालेको छ एक्लै चुनाव लडेर गठबन्धनको सामना गर्ने भन्दै एमाले नेताहरूले दावी गरिरहे पनि सत्तारूढ गठबन्धनलाई एक्लै परास्त गर्ने आँट एमालेलाई छैन यही परिस्थितिलाई आकलन गर्दै एमाले गत माघ बाह्र गते भएको राष्ट्रिय सभा निर्वाचनमा महन्त ठाकुर नेतृत्वको लोसपासँग प्रदेश दुईमा चुनावी तालमेल गरेको थियो अब एमालेको ध्यान नेकपा माओवादी केन्द्र तथा नेपाली काङ्ग्रेसकै नेता कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउनतिर छ अब हाम्रो जहाँसम्म लोकल इलेक्सन या अन्य राष्ट्रिय इस्युहरूमा कुनै इस्युहरूमा हाम्रो साझा धारणा बन्न सक्यौँ भने हामी एक ठाउँमा आउन सक्यौँ भने या स्थानीय निकायको निर्वाचनको तहमा मूलत हामी निर्वाचन एक्लै फेस गर्छौँ तर लोकल स्तरमा त्यहाँको आवश्यकता औचित्यको आधारमा लोकल कमिटीहरूको आफ्नो विश्लेषण निष्कर्षको आधारमा त्यो गठबन्धन पनि नहोला भनेर भन्न सकिँदैन एमालेले विभाजनबाट गुमाएको जनाधार पुनः प्राप्त गर्न खोजिरहेको छ एमाले लोसपासँग मात्र नभएर राप्रपादेखि नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग पनि चुनावी सहकार्य गर्न चाहेको छ जसमा भर्खरै लोसपासँग छुटिएर नेपाल उन्मुक्ति पार्टी गठन गरेका रेशम चौधरी हृदय त्रिपाठीको जनता प्रगतिशील पार्टी सिके राउतको जनमत पार्टीसम्म रहेका छन् अस्तित्व रक्षाका निम्ति पनि ससाना दलहरू कुनै ठूलो शक्तिसँग चुनावी तालमेल गर्नुपर्ने बाध्यतामा छन् साना दलको यही मजबुरीलाई एमाले आफ्नो शक्ति आर्जनको स्रोतका रूपमा उपयोग गर्ने रणनीतिमा छ राष्ट्रिय सभा निर्वाचनमा लोसपासँगको चुनावी तालमेल अब हुने तिनै तहको चुनावका लागि तय भएको हुन सक्ने आकलन भइरहँदा लोसपा नेता लक्ष्मणलाल कण्डले तत्कालीन अनुसार गठबन्धन गरिएकाले त्यसको भविष्यका बारेमा अहिल्यै केही भन्न नसकिने बताउनुहुन्छ अहिले के रहेछ भने यो चुनावी गठबन्धन र चुनावी मेलजोल चुनावको बखत हुन्छ हामीले अहिले जुन राष्ट्रिय सभाको चुनाव हो लोकल स्तरमा हामीले यो गठबन्धन गऱ्यौँ बाँकी अहिले स्थानीय निकायको चुनाव प्रदेश र सङ्घको सम्बन्धमा हामीले अहिले कुनै कुरा गरिसकेका छैनौँ चुनावको बेला के हुन्छ अहिले नै भन्न सक्ने अवस्था छैन गत निर्वाचनमा एमाले र माओवादी केन्द्रबीचको वामपन्थी गठबन्धन भएको थियो त्यसैगरी संघीय समाजवादी फोरम र रा बीच पनि चुनावी गठबन्धन भएको थियो प्रमुख प्रतिपक्षी नेकपा एमाले शक्ति आर्जन गरिरहेका बेला सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसभित्र हालको सत्तारूढ़ गठबन्धन तोडेर एक्लै अघि बढ्नुपर्ने आवाज उठिरहेको छ नेपाली काङ्ग्रेसका नेता एनपी साउद एमालेको यो चुनाव लक्षित रणनीतिलाई सामान्य मान्नुहुन्छ हाम्रो निर्वाचनको पद्धति समानुपातिक प्रतिनिधित्व हुने खालको छ सबै राजनैतिक दलहरूले केन्द्रमा सरकार बनाउँदाखेरि समानुपातिक आधारमा बन्ने संसदबाट बहुमत ल्याउनका लागि कुनै न कुनै रूपमा सामान्यतया गठबन्धनमा आधारित भएर अगाडि बढ्नुपर्ने हुन्छ आफ्नो अनुकूलका राजनैतिक दलहरू र रा सिद्धान्त नीति कार्यक्रमहरूमा चाहिँ न्यूनतम सहमति हुन सक्ने गठबन्धनलाई रूपमा हेर्दैन प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा वर्तमान गठबन्धनलाई चुनावसम्मै कायम राख्नुपर्ने पक्षमा हुनुहुन्छ एमाले एकतर्फ यो सत्ता गठबन्धन तोड्ने प्रयास गरिरहेको छ भने अर्कोतर्फ सत्ता बाहिर रहेको शक्तिहरूसँग सहकार्यको हात अगाडि बढाइरहेको छ एमालेको यस रणनीतिले उसलाई केही शक्ति आर्जन हुने आकलन गरिए पनि त्यसको नतिजा हेर्न भने चुनावी परिणाम नै कुर्नुपर्ने हुन्छ माउन्टेन टेलिभिजन एचडीका लागि सुजन चालिसेको रिपोर्ट